नेपाल टेलिकम राष्ट्रको संचार। तिमीसँग कुरा गरिरहन मन लाग्छ, तर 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 के तर लामो समय कुरा गर्दा लामो कुरा गर्दा पनि केही हुँदैन, किनकि तिमी मेरो नेपाल टेलिकमको फ्रेन्ड्स एन्ड फ्यामिली सर्भिसमा छौ। नेपाल टेलिकमको FNF सर्भिसमा प्रति मिनट मात्र 55 पैसामा कुरा गर्न सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। आफू एक अपाङ्ग भएर पनि एक सपाङ्ग मानिस चाहिँ लेखन, विचार र साहित्यको क्षेत्रमा लगाव र लगानबाट आफ्नो नामलाई स्वर्ण अक्षरमा लेखाउन सफल र राष्ट्रिय पुरस्कार मदन पुरस्कारबाट सम्मानित व्यक्तित्व झमक कुमारीको जीवनमा बनेको चलचित्र जीवन काँडाकी फुल अब प्रदर्शनको सङ्घारमा रहेको छ। आज हामी यसै चलचित्रको सेरोफेरामा रहेर यस चलचित्रका निर्देशक विनोद विष्ट र चलचित्रका गायिका जुनु गौतमसँग चलचित्र जीवन काँडाकी फुलको बारेमा कुराकानी गर्दैछौँ। नमस्कार अनि स्वागत छ, म रेजिना साई बिएम टेलिभिजनको तर्फबाट। र आज भने झमक कुमारी घिमिरेको जीवनमा आधारित बनिएको फिल्म जीवन काँडाकी फुलको डिरेक्टर हुनुहुन्छ विनोद विष्टजी, र उहाँले उहाँको यो मुभीको गीत आज रिलिज हुँदैछ, र त्यसै बारेमा, यो मुभीको बारेमा, यो गीतको बारेमा उहाँसँग केही कुराकानी गर्नेछौँ, र त्यसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। विनोदजी, स्वागत छ यहाँलाई। नमस्ते। नमस्ते। अनि यो जीवन काँडाकी फुल, यसको यो जुन मुभी बनाउने हुन्छ नि, तपाईँको यो सोच चाहिँ कताबाट आयो? एक्चुअली यो चाहिँ जीवन काँडाकी फुल जुन किताब छ, यो चाहिँ मैले एउटा म्यागजिनमा मैले एउटा पढाएको थिएँ कि, के अरे झमक घिमिरेको बारेमा। अनि त्यहाँबाट मैले त्यो किताब पढेँ, जब त्यो किताब पढिसकेपछि मलाई यति साह्रो मर्मिक, यति साह्रो झमकजीले जुन सङ्घर्ष गर्नुभएको छ जीवनमा, यो सङ्घर्ष किताबमा चाहिँ म किन यो फिल्म बनाउनु सक्छु कि सक्दिनँ भनेर मलाई मनमा आयो होइन। अनि मैले त्यसको पछि लागि पढेँ, भन्छु 3 वर्ष जति लागेपछि चाहिँ, अनि त्यसमा चाहिँ अलमोस्ट फिल्मको रूप लिएँ। अहिले चाहिँ त्यहाँ तपाईँको यो त्यो लाग्यो, त्यसको पछि हामीले स्क्रिप्टहरू गऱ्यौँ, स्क्रिप्ट गरिसकेपछि त सबै भयो, तर आर्टिस्ट त एकदमै डिफिकल्ट छ, किन झमकजी भनेको चाहिँ अब 80% सेरबल पाल्ची हुनुहुन्छ होइन, उहाँले खुट्टाले लेख्नुहुन्छ, खुट्टाले भत्काउनुहुन्छ, हात पनि चल्दैन, बोल्नु पनि सक्नुहुन्न, अब सब खुट्टाले काम गर्छ, अन्त आर्टिस्ट पनि त्यस्तै किसिमको चाहियो। त्यसले गर्दा एकदम मलाई धेरैभन्दा धेरै 1 वर्षभन्दा धेरै आर्टिस्ट खोज्दै लाग्यो। आर्टिस्ट पाएपछि फेरि आर्टिस्टलाई ट्रेन गर्नु पऱ्यो फेरि। अब आर्टिस्ट फेरि कस्तो छ भने, उहाँको बाल्यकाल जुन 12-13 वर्षसम्मको चाहिँ अलग्गै एउटा सङ्घर्ष जुन चाहिँ, त्यसको लागि सानो चाइल्ड आर्टिस्ट, त्यो चाहिँ मैले दार्जिलिङदेखि अवस्था थापा भनेर जो 8 वर्षको नानी छ उहाँलाई लिएर खेलेको छु, लिएको छु। र अर्को चाहिँ ठुलोको पार्ट चाहिँ रोजिता बुद्धाचार्य, उहाँ चाहिँ काठमाडौँदेखि हुनुहुन्छ, र उहाँ दुईजनालाई कमसेकम 1 वर्ष लाग्यो फेरि त्यो ट्रेन गर्नुलाई। अनि त्यसको पछि मात्रै मार्चको 28 तारिक हामी फिल्म फलाउनु गएको थियौँ, अप्रिल 18-20 तारिक सिद्धियो, र अहिले चाहिँ प्रायः पोस्ट प्रडक्सनमा सिद्धिन लागेको छ। तपाईँ चाहिँ एक्टरहरू खोज्नमा त्यति नै टाइम लाग्यो होला, सो 8 इयर्सको बच्चालाई गराउनु तपाईँलाई कतिको डिफिकल्ट लाग्यो? अब मलाई भन्दा पनि जो उहाँको टिचर हुनुहुन्छ अनिल राई हुनुहुन्छ, उहाँ चाहिँ उही के अरे कोरियोग्राफर हुनुहुन्छ, उहाँले चाहिँ धेरै मिहिनेत गर्नुभयो। मैले त एउटा सिम्पल गाइड गरेँ, उहाँले चाहिँ त्यसलाई उहाँ नानीलाई चाहिँ एकदमै राम्रो गाइड गरेर राम्रो ट्रेन गराएर प्रोग्राम गराउनु। हजुर, सो दुवैजना एक्टर बाहेक होइन, हाम्रो अरू अरू क्यारेक्टर यस्तो छ, त्यहाँ चाहिँ जस्तो किताबमा हजुरआमा हुनुहुन्छ, हजुरआमा चाहिँ मेनुका प्रधान दार्जिलिङदेखि हुनुहुन्छ, पहिले परालको आगो पनि खेल्नुभएको फिल्म। अनि त्यसको चाहिँ आमाको रोल गर्नुभएको छ उमा गिरी, बुबाको रोल गर्नुभएको छ किशन प्रसाद सुनार, बहिनीको रोलमा सरिका घिमिरे, सानो नानी बहिनीकोमा चाहिँ सुकृति घिमिरे शर्मा, र हजुर। अनि यो फिल्म चाहिँ तपाईँको फर्स्ट डेब्यु फिल्म होइन? यो चाहिँ फर्स्ट डेब्यु फिल्म हो, र डेब्यु हो, तर यो चाहिँ एक्चुअली यो फिल्म चाहिँ कस्तो खालको फिल्म हुन्छ, यो चाहिँ बाइबुङ मुभी हो होइन, बाइबुङ लिभिङ इन्सपिरेसन फर अल हो कि, यो चाहिँ लिभिङ हो, जब चाहिँ अहिले पनि छँदैछ होइन। अनि यो पनि एउटा राम्रो चाहिँ यसमा के छ भने, हामी अटोबायोग्राफी लेख्दा, कसैको अटोबायोग्राफी लेख्दा रिसर्च गरेर लेख्छौँ, धेरै चिज लेख्छौँ, यो चाहिँ सेल्फ रिटन अटोबायोग्राफी हो, झमकजीले आफै लेख्नुभएको अटोबायोग्राफी, उसको आफ्नो जीवन आफै लेख्नुभयो, उहाँले कसैलाई त्यो होइन कि, त त्यसले गर्दाखेरि यसमा अब फिल्ममा मैले काम गर्नु पाउनु, या झमकजीले मलाई यो विश्वास गरेर जुन दिनुभयो, कपिराइट दिनुभयो, यसमा नि उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, किनभने यो चिजमा पाउनु नै बहुत ठुलो कुरो हो।
अनि आज चाहिँ उहाँले यो मुभीको एउटा गीत रिलिज गर्दै हुनुहुन्छ होइन, यो गीतको मिनिङ केही छ यो गीतमा? यसमा मैले गीत चारवटै हालेको छु। एउटा चाहिँ मैले पढ लेख्न जाने मेरो प्रयास सफल भयो भन्ने एउटा गीत छ, त्यो चाहिँ सेकेन्ड रिलिज हुनेछ। त्यो चाहिँ सानो बचपनमा जब झमकजीले जब पहिलोचोटि क लेख्नुहुन्छ क्या, क लेख्दाखेरि चाहिँ कस्तो हुन्छ भने पहिले चाहिँ बहिनी जब मिनाले पढ्नु थाल्छ, मिनाले क ख ग पढ्दाखेरि उसले चाहिँ लुकी लुकी हेर्ने, हेर्दा एक दिन सडन्ली उसले देख्छ कि क चाहिँ यस्तो हुँदो रहेछ भनेर। त्यसको पछि चाहिँ झमकले खालि त्यसलाई भुइँमा ढुङ्गामा के अरे सिङ्गाले भाँचेर लेखेको लेखेँ लेखेको लेखेँ लेखेको गर्दै गर्दै एक दिन अल्टिमेटली आँगनमा यसो बसाएको क लेखिन्छ क्या, खुट्टाले ठक्क क लेख्दाखेरि उसले बुबालाई बोलाउनुहुन्छ, उता बुबा चाहिँ माथि हुन्छ, ए गरेर बोलाउनुहुन्छ। अन्तखेरि बुबाले ए यो साथीलाई के भयो भोक लाग्यो हेर त भनेर उहाँको श्रीमतीलाई भन्नुहुन्छ, र त्यो बुबाले लेखेको कलाई चाहिँ बुबाले ठक्कै कुल्चिदिएर जानुहुन्छ कि, अनि फेरि घिसेर गएर त्यो कललाई फेरि लेख्छ उसले। क लेखेपछि नि फेरि उसले बुबालाई बोलाउँदाखेरि मुवाले चाहिँ उताबाट घाँसको भारी लिएर आएको हुन्छ, त घाँसको भारीले फेरि त्यो कलाई मेटाइदिन्छ क्या त। त्यसको पछि फेरि उसले क लेख्छ, क लेखेर हेर्दाखेरि कोही पनि हुँदैन कि त्यहाँनिर। त्यति बेला उसलाई यस्तो लाग्छ कि मैले लेखेको के भन्नु भन्दाखेरि त्यति बेला मैले एउटा गीत हालेछु कि आज मेरो प्रयास सफल भयो, मैले क लेख्नु जाने भनेर। त्यो गीत चाहिँ मेरो सेकेन्डमा के अरे रिलिज हुँदैछ। अब यो आज रिलिज हुन हालेको चाहिँ के अरे मलाई जस्तो तिमीलाई पनि माने उसको दिदी बहिनीको एउटा रिलेसन थियो, मिना र उसको एउटा रिलेसनमा मिनाले कति माया गर्छ, उसले केही गर्नु सक्दैन किन उसले केही गर्नु सक्नुहुन्न हो, त्यसको बिच उसमा एउटा अलिकति गीत हालेको छु। मुभी पनि उहाँकै बारेमा छ, यो मुभीको हरेक गीतमा पनि एकदमै मिनिङ लुकेको छ, एकदमै मुभीभन्दा पनि एकदम नर्मल भन्दा एकदम डिफ्रेन्ट मुभी छ यो। मुभी भन्दा पनि उहाँको जीवनी बारेमा भयो, यो सबसे युनिक छ है। तपाईँले कतिको मेहनत गर्नुभएको छ यो होल हुन्छ नि, यो तपाईँको सिङ्गिङदेखि लिएर सिङ्गर्सहरू ल्याउनेदेखि लिएर हरेक फिल्डमा एकदमै मेहनत त लाग्यो। यसमा मेहनत त किन लाग्यो भने हजुर, मेहनत हामीलाई अब किन लाग्यो भने अब त्यो खालको आर्टिस्ट कलाकार हुनु पऱ्यो है, अब कति कलाकार खोज्नु पऱ्यो, मुभीको हर चिज गर्नु पऱ्यो मैले, किन किताबमा जुन अब तपाईँको जीवन गाना फुल जसले पढेको छ त्यो पढेकोले त यस्तो फिल्ममा अलग्गै हुँदाखेरि त अप्ठ्यारो हुन्छ, र त्यसलाई जस्टिफाई दिनुको लागि जस्तो झमकजीको पुरानो घर थियो त्यो घर मैले पुरा टोटली नयाँ घर बनाएँ, त्यो घर बनाएँ घर आँगन सँगन त्यो टाकटुकै त्यो पुरा हामीले सेटअपै बनाएर सुटिङ गरेको, त्यसले गर्दाखेरि त अलिकति मेहनत चाहिँ अलिकति बढी नै गर्नु परेको छ। सो फर्स्ट थिङ यो चाहिँ तपाईँको डेब्यु मुभी, त्योभन्दा अगाडि तपाईँले अझै गर्नुभइसकेको थियो त्यसरी इन्डियामा होइन, हजुर, मान्छे धेरै कन्फ्युज हुनुहुन्छ तपाईँ यहाँको हो कि त्यहाँको होला, त्यो चाहिँ क्लियर कट गरिदिनु थियो ए होइन होइन, म एक्चुली बिर्तामोड बुटाबारीको हो, मेरो बुबा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो, हामी धेरै जस्तो इन्डियामा बस्थ्यौँ, अनि बुबा जब रिटायर हुनुभयो अनि यता हुनुभयो त्यसपछि हामी यति थियौँ। सो अब यहाँबाट चाहिँ तपाईँले आफ्नो मिडिया करियर चाहिँ यताबाट स्टार्ट गर्ने विचार अहिले जति पनि म अब मेरो आफ्नो प्रडक्सन हाउस छ विश्व ब्रदर्स फिल्म्स प्राइभेट लिमिटेड, यहीँदेखि अब फिल्म गर्ने यहाँलाई हाम्रो जीवन कारणको फुलको दिन एकदमै धेरै शुभकामना दिन चाहन्छु, र थ्याङ्क यू सो मच विनोदजी आउनु भएकोमा, अल द बेस्ट फर योर होल टिम। ओके, थ्याङ्क यू थ्याङ्क यू।